दर्शक बीन नमस्कार, स्वागत है कार्यक्रम माउंटेन संवाद। आज को माउंटेन संवाद में नेकपा एमाले का नेता सीताराम रेग्मी संग संवाद कर आज को संवाद माघ 16 गति एमाले अध्यक्ष केपी शर्मा ओली नामक पुस्तक लोकार्पण गरिएको छ। र इसमें चाहिए 2047 साल देखि 2074 साल सम्म चाहिए पार्टी अध्यक्ष केपी शर्मा ओली गरेको संबोधन संसदमा गरेको संबोधनलाई समेटेर संवाद उल्लेख गरिएको छ। हिजोकै त्यही समारोहमा चाहिँ नि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि नेपाली राजनीतिका प्रभावशाली अति प्रभावशाली चाहिँ नि नेता हुन् भनेर पनि उहाँले व्याख्या गर्नुभएको छ। अब यो कुन मानेमा उहाँले बोल्नुभयो आज हामी यो पाठमा के संवाद गर्छौँ बहस गर्छौँ। र त्यसरी एमाले अध्यक्ष केपी शर्मा ओली पनि त्यो कुरा स्वीकार्नु भएको छ। मैले सम्बोधन गरे पनि के सावधानी अप्नाउनु पर्ने रहेछ भन्ने कुरा उहाँले स्वीकार्नु भएको छ। यसलाई कसरी सम्झिन यो पाठमा के संवाद गर्छौँ। त्यसरी एमाले अन्तिम निष्कर्षमा पुगेको छ, यो सरकारको विरुद्धमा अभियान चलाउनुपर्छ, आन्दोलन गर्नुपर्छ, अब यो सरकारलाई लामो समयसम्म टिकाइराख्नु हुँदैन भनेर सडक आन्दोलनको लागि निर्णय गरेको छ। अब कहिले आन्दोलन गर्छ त एमाले, यो पाठमा केही प्रश्न गर्नेछु। त्यसरी पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले बोल्नु भएको छ। 58 सालपछि नेपालमा राजा नै थिए भन्ने पनि उहाँले अभिव्यक्ति दिनुभएको छ। अब यो अभिव्यक्तिलाई कसरी बुझ्ने, किनकि 58 सालपछि चाहिँ नि ज्ञानेन्द्र शाह नेपालमा राजा थिए तर उहाँले राजा थिएन भनेर व्याख्या गर्नु भएको छ। यति मात्र होइन, 2058 सालको चाहिँ मुद्दालाई चाहिँ नि जोडेर उहाँले धेरै प्रसङ्गमा बहस पनि गर्नुभयो। सम्भवतः उहाँले अनुसन्धान गरिनुपर्छ भन्ने उहाँले उकालत पनि गर्नुभएको देखिन्छ त्यो संवादमा। फेरि यो संवाद यहाँ मात्र रोकेन, हुँदाहुँदै प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले पनि 2058 सालको घटनालाई हामी अनुसन्धान गर्छौँ भनेर उहाँले व्याख्या गर्दै गर्दाखेरि नेपालमा थुप्रै कारणहरू छन्, घटनाक्रमहरू छन्। अहिले दण्डपीडित मुद्दाका चाहिँ कैयौँ पीडितहरूले अहिलेसम्म न्याय पाएको छैन, 60,000 बढी चाहिँ नि मुद्दाहरू परेका छन्, यसरी निकास पाएको छैन, लगायत एन्सन काण्ड सुनकाण्ड लगायत थुप्रै काण्डहरू चाहिँ नि देशमा व्याप्त छन्। फेरि टार्गेट 58 किन मात्रै, 58 चाहिँ अनुसन्धान त हुनुपर्छ होला तर यसलाई मध्यनजर किन गरियो त, सबै काण्ड समाधान भइसकेर अब हामी चाहिँ 58 मात्रै काण्ड बाँकी रहेको भन्ने हिसाबले प्रधानमन्त्री बोलेको संवादलाई एमाले कसरी हेरेको छ, लगायत यो सरकारको काम कारबाही र एमालेको मिसन 84 कहाँ पुग्यो त हामी यी केही घटनाक्रम जोड्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता सीताराम रेग्मीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। धन्यवाद। अब संवाद सुरुवात गरौँ 16 गति तपाईँले तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओली नामक पुस्तक लोकार्पण गर्नुभयो, त्यसमा अति प्रभावशाली व्यक्तिका रूपमा तपाईँले चित्रण गर्नुभएको छ, यो ठ्याक्कै भन्नु खोजे कि? प्रभावशाली त केपी ओली छँदैछन्, त्यसमा पनि संसदमा केपी ओली भन्ने हो मुख्य हिजोको विषय। त्यो एकजना लेखकले उहाँको विषयमा लेख्नु भएको कुरा हो र त्यही किताबलाई हिजो त्यहाँ लोकार्पण गरिएको प्रज्ञा भवनमा। त्यो अवसरमा बोल्ने वक्ताहरूले त्यहाँ धेरै कुराहरू स्पष्ट पारिसकेका छन्, त्यो भिडियो पनि अभाइलेबल छ मलाई जहाँसम्म लाग्छ, त्यो हामीले सुन्न सक्छौँ। र वास्तवमै भन्नुपर्दाखेरि अहिलेसम्मको यो देशका राजनीतिक दलका नेतृत्वहरू जसले नेताको रूपमा नेतृत्व गरिरहेका छन् ती सबैलाई मूल्याङ्कन गरेर इमान्दारीका साथ बोलिदिने हो भने केपी ओलीले संसदमा खेलेको भूमिका, केपी ओलीले राजनीतिक दलमा खेलेको भूमिका या केपी ओलीले समग्र राष्ट्रका लागि खेलेको भूमिका सराहनीय छ र त्यो उत्कृष्ट छ भन्छौँ हामी। तपाईँ एउटा इमान्दार राजनीतिको कारणले गर्दाखेरि तपाईँले भन्नुपर्दाखेरि हजुर तपाईँ निष्ठावान राजनीति गर्नुहुन्छ, आक्षेपविहीन भएको व्यक्तिको रूपमा पनि हामी चिन्छौँ तपाईँलाई। हजुर तपाईँले बोल्दै गर्दाखेरि उहाँले संसदमा लामो समयदेखि बोल्नुभयो, तपाईँहरू चाहिँ त्यसलाई चित्रण पनि गर्नुभएको छ, त्यसको आम जनताले परिणाम खोज्दाखेरि कसरी बुझ्ने त, आम जनताले के बुझ्ने त भन्नु खोजे, परिणाम के त भन्ने कुरा त यस्तो छ। राजनीति गर्ने राजनीतिक कर्मीले सबभन्दा पहिले बोल्नु नै पर्छ, नबोलिकन कुनै पनि कुराहरूलाई प्रयोगमा लान पनि सकिँदैन, त्यसलाई कार्यान्वयन गर्न पनि सकिँदैन, बोल्नु नै सबभन्दा मुख्य कुरा हो। र त्यो बोल्ने कहाँ कहाँ हो भन्दा आफ्नो पार्टीको बैठकमा आफ्ना कार्यकर्ताहरूसँग एउटा पाटो रह्यो भने, अर्को भनेको समग्र राष्ट्रको लागि बोल्ने भनेको संसद, हामीले संसदीय व्यवस्था मानेको पनि लामै समय भइसक्यो र त्यहाँ नै आवाज उठाउनु पर्ने र त्यहाँ सशक्त ढङ्गले आवाज उठाउनु पर्ने र त्यो आवाजको माध्यमबाट नियम ऐन कानुनहरू बन्ने र देशलाई सुशासनतिर लान सक्ने स्थान त्यहाँ भएको र त्यहीँ चाहिँ स्पष्ट रूपमा बोल्नुपर्ने, नढाँटिकन बोल्नुपर्ने, नछलिकन बोल्नुपर्ने, वास्तवमा राष्ट्र कहाँनिर पुगेको छ, हाम्रो अवस्था कहाँनिर पुगेको छ भन्ने कुराहरू बोल्ने स्थान भनेको संसद नै हो अहिले।
र त्यहाँ कसले कस्तो खालको चाहिँ भूमिका निर्वाह गर्यो भन्ने नै मुख्य विषयवस्तु भएको कारणले गर्दा त्यो संसदमा केपी ओलीले कस्तो भूमिका खेले भनेर त्यो किताबलाई विमोचन गरिएको त्यहाँ लेखिएको छ। त्यो लेख निकै लामो भएको कारणले गर्दाखेरि अब त्यहाँ भएका सबै कुराहरू भन्न त साध्य छैन, सम्भव त छैन, सम्भव छैन। तर पनि त्यसको सार हेर्दाखेरि केपी ओलीले संसदमा मुख्य र राम्रो भूमिका खेले भन्ने खालको कुराहरू त्यहाँ उल्लेख गरिएको छ। तपाईँहरूले यो माने पनि प्रभावशाली मात्र भन्नुभएको छैन, पूर्व राष्ट्रपतिले त अति प्रभावशाली नेपाली राजनीतिका व्यक्तित्व भन्नुभएको छ। तपाईँहरूले यो घोषणा गरे पनि अन्य राजनीतिक दल नेपाली जनताले स्वीकार्छन् कि स्वीकार्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण होइन। मुख्य कुरा अन्य राजनीतिक दलले स्वीकार्छन् स्वीकार्दैन यो गौण विषय हो। अन्य राजनीतिक दलले त्यो हामी कहाँ संस्कारै बसेन कि एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई स्वीकार्ने। तपाईँ चाहे जतिसुकै राम्रो काम गर्नुहोस् त्यो असम्भव प्राय छ। हाम्रो देशमा त्यो प्रकारको संस्कारको अभ्यास हामीले गरेका छैनौँ। जतिसुकै राम्रो व्यक्ति भए पनि, जतिसुकै उत्कृष्ट व्यक्ति भए पनि, जतिसुकै विज्ञ व्यक्ति भए पनि, जतिसुकै ठुलो योगदान त्यसले राष्ट्रको लागि गरे पनि, समाज परिवर्तनको लागि गरे पनि, त्यो व्यक्तिलाई अर्को दलले, अर्को चाहिँ समाजले या अर्को पक्षले कहिले पनि स्वीकार गरेको देखिँदैन। त्यही हो, अभ्यास नभएको कारणले नै यो देश चाहिँ पछि परेको हो भन्ने कुरा मलाई लाग्छ। तर अब जनताले चाहिँ के भन्छन् त भन्ने कुरा हो मुख्यतया। जनताले चाहिँ स्वीकार गर्नैपर्छ। अन्य राजनीतिक दलसँगको मलाई चिन्ता छैन, अरूहरूको पनि मलाई चिन्ता छैन, जनतासँग चाहिँ मलाई चिन्ता छ। जनताले त्यो विषयलाई स्वीकार गर्नु। अब तपाईँकै पार्टीका चाहिँ एकजना अर्का चाहिँ नेताको चाहिँ संवाद यी संवाद गर्दाखेरि हो न त उहाँले त केपीओलीलाई पुटिनसँगै दाज्नुभयो। पुटिन र केपी शर्माले केही फरक छैन, समान नेता हुन्। अहिले विश्व थरका मान्छेहरूले पनि उहाँले यही सम्वादमा व्याख्या गर्नुभयो। होइन त्यति अन्य पार्टीका नेताहरूको सम्वाद गर्ने भने अहिले देशमा भ्रष्टाचार चाहिँ मौलाउनुको लागि संरक्षणकर्ता भने केही केपी शर्मा ओली भने पनि व्याख्या त हुन्छ नि। तपाईँले पनि सुन्नु भएको छ, तपाईँहरू स्वीकार नस्वीकार नहुन्छ जी, कहाँनिर तालमेल हुँदैन। तपाईँहरू चाहिँ स्वघोषित रूपमा चाहिँ नि उहाँलाई मान्यता ठान्नुहुन्छ, तर अरूले चाहिँ नि रत्ति पनि उहाँलाई चाहिँ देख्नुहुन्न फेरि त्यो समानान्तरमा त। होइन यस्तो छ, मैले अरूको कुरा छोडिदिनु न, हामी के भन्छौँ भन्ने मुख्य कुरा नै हो। मलाई अरूले के भन्छन् भन्ने भन्दा पनि मैले आफूलाई चाहिँ के भन्छु भन्ने कुरा मुख्य विषय हो। उच्च पदस्थमा पुगेका व्यक्ति अब त्यो त्यसलाई त्यति धेरै अतिरञ्जित गरिरहनु पर्ने जरुरी पनि छैन। होइन अब मूल्याङ्कन गर्दै जाँदा भने होला एउटा व्यक्तिले अर्को व्यक्तिलाई हेर्ने दृष्टिकोण, मैले हेर्ने दृष्टिकोण र तपाईँले हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ। मेरो मन म एउटै चिजलाई मैले हेर्दै गर्दाखेरि मेरो दिमागमा उब्जिने विचारहरू तपाईँको दिमागमा उब्जिने विचार फरक पर्न सक्छन्, हेर्ने दृष्टिकोण फरक पर्न सक्छ र तपाईँ आफैमा र म आफैमा फरक छौँ। तपाईँको अलिक धेरै मानिलिउँ, तपाईँको अलिक धेरै चाप्लुसी गर्ने बानी हुनसक्छ, मेरो अलिक कम चाप्लुसी गर्ने बानी हुनसक्छ, या मेरो अलिक धेरै हुनसक्छ, तपाईँको कम हुनसक्छ। त्यसैले कसैले कुनै विषयलाई अति धेरै अतिरञ्जित गरेको देखिन्छ। होइन नेताहरूलाई त्यति धेरै महान हुन् के नहुन् भने जस्तो ढङ्गले त्यो परिपूज्य गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। नेताहरूलाई सच्चिएर जानुपर्छ, गल्ती कमजोरीहरू भएका छन् भने सच्चिनुपर्छ भन्ने कुराहरू चाहिँ भन्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। या कोही त्यो चाहिँ भगवान्को रूपमा नेताहरू चाहिँ कुनै राजनीतिक दलका या संसारभरि कोही पनि त्यस्तो व्यक्तिहरू मैले देखेको छैन अहिलेसम्म। कोही कोही व्यक्तिहरू दार्शनिक व्यक्तिहरू जस्तै कार्ल मार्क्स भए, लेनिन भए, माओ भए, लगायतका अन्य विषय विज्ञ वस्तु चाहिँ व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको कुरालाई छोडेर अहिले हाम्रो देशका नेपालका राजनीति गर्ने नेताहरू या भारतका राजनीति गर्ने नेताहरू लगायतका यो दक्षिण एसियामा राजनीति गर्ने नेताहरू कोही पनि त्यस्ता खालका महान छैनन्। म त्यो चाहिँ पत्याउने पक्षमा छैन, तर आफ्नो राष्ट्रको लागि खेलेको भूमिका चाहिँ कसको कस्तो रह्यो त भनेर भन्दाखेरि अलिकति प्रष्ट वक्ता, अलिकति खुलेर बोल्ने, अलिकति धेरै लामो बोले तापनि, उहाँले हिजो भन्नुभएको छ मैले काहीँ काहीँ अलिकति चाहिँ अलिकति सुधाएर बोलेको भए पनि भनेर छ भनेर उहाँले स्वीकारोक्ति गर्नुभएको छ। त्यसले गर्दा पहिलोपटक होला हो होइन, जुनसुकै पटक भए तापनि कम्तीमा पनि उसले उहाँले स्वीकार त गर्नुभयो नि त, केही गल्ती कमजोरीहरू मेरा भए होलान् भन्ने खालको ढङ्गले स्वीकार गर्नु पनि ठुलो कुरा हो, म चाहिँ त्यसलाई मान्छु। तर त्यो व्यक्तिलाई चाहिँ अति महान बनाएर सगरमाथाको चुचुरोभन्दा माथि पुर्याउने कुराप्रति चाहिँ म सहमत हुन सक्छु। त गरिराख्नु भएको छ, तपाईँले भले नगर तपाईँसँगै अरू जोडेका अरू नेताहरूले गरिराख्नु भएको छैन। म अझै थप प्रश्न पारिदिन्छु, अति प्रभावशाली चाहिँ नाम जोड्दाखेरि विश्वका नेताहरू हेर्ने भने लिक्वान जसले सिङ्गापुर बनायो भने व्याख्या हुन्छ, अब जोस भन्ने उरुग्वेलाई चाहिँ बनायो, एकदमै कमजोर देश थियो त्यसलाई चाहिँ अहिले प्रक्यापटा 30-35 लाख हराइमा पुर्यायो, माओ सेतुङले चिन बनायो त्यसलाई अति प्रभावशाली व्यक्ति भन्थे, उहाँहरूको नतिजा किन भएको रहेछ भने तिनले देश नै परिवर्तन गरिदिए। हाम्रो देशमा त संवाद व्यक्ति केही पनि देखिँदैन, हेर्दाखेरि आम जनता त फेरि भाग्या भागी छन्, यो देश छोडा छोडेछन्। हिजो मात्रै कुरा गर्ने भने हिजो इन्टरनेसनल ट्रान्सपेरेन्सी कम्पनी चाहिँ जुन निकालेको छ, फेरि पनि नेपाल भ्रष्टाचार हुने देशमा एकदमै चाहिँ व्याप्त हुने देशमा चाहिँ परेको छ।
35 अंक प्राप्त छ भनेपछि योगदानलाई कसरी समझने भन्ने कुरा त होला नि त्यसको आधार के त भन्ने कुरा त होला नि त अति प्रभावशाली राम्रा भन्दाखेरि जस्तो 17 वर्ष जुन 10 वर्ष जनयुद्ध पनि भयो त्यसको नतिजा आज हामीले के भोगिरहेका छौँ त्यसलाई कसरी महान युद्ध मान्ने कसरी चाहिँ ठुलो युद्ध मान्ने भन्ने प्रश्न त आउला नि त तपाईँलाई त्यसले त देश बर्बाद गर्यो 10 वर्षको महान जनयुद्धले माओवादी मान्दा तयार छैन देशलाई बर्बाद गर्यो त्यो कुरा माओवादीले स्वीकार गर्नुपर्छ माओवादीका धेरै मान्छेहरूले धेरै साथीहरूले स्वीकार गरेको चाहिँ विषय हो यो नेपाली जनताले बुझेको विषय यही हो अहिले तपाईले यो माओवादीको जनयुद्ध 2051-52 सालबाट सुरु भयो त्यो भन्दा अगाडिको नेपाललाई नेपालको आर्थिक अवस्थालाई हेर्दै जानुभयो भने के देखिँदो रहेछ भनेदेखि हामीले त्यो बेलामा निर्यात गर्ने पर्सेन्टेज र अहिले हाम्रा वस्तुहरू चाहिँ निर्यात गर्ने पर्सेन्टेजलाई तपाईँले हेर्नुभयो भने धेरै ठुलो चाहिँ खाडल त्यहाँनिर देखिन्छ जस्तै गार्मेन्टको अवस्थालाई म तपाईँलाई भन्न चाहन्छु गार्मेन्टको अवस्था त्यो बेलामा नै 62 अरबको गार्मेन्ट वार्षिक रूपमा निर्यात हुँदो रहेछ यो देशमा यो देशबाट अरू देशमा तर अहिले आएर त्यो 2051 सालभन्दा अगाडिको कुरा हो अहिले 2080 सालमा आएर जम्मा 1 अरबको गार्मेन्ट हाम्रो देशबाट बाहिर चाहिँ निर्यात हुँदो रहेछ भनेपछि त्यो यो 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 फरक चाहिँ के को कारणले गर्दा भएको हो भन्दा त्यही भनिएको महान जनयुद्धको कारणले गर्दाखेरि यो अवस्थामा हामी पुगिएको हो त्यस पछाडि नै नेपालमा भएका उद्योग कल कारखाना तोड्ने फोड्ने मजदुरहरूलाई चाहिँ नचाहिँदा कुराहरू सिकाएर आन्दोलन गर्न लगाउने चाहिँ के भन्छ भएका उद्योग धन्दाहरूलाई बन्द गर्न लगाउने आम हडताल गर्न लगाउने युद्धमा होम्न लगाउने लगायतका कामहरू अन्धधुन्द ढङ्गले माओवादीले जे जे काम गरे त्यो 10 वर्षभित्रमा यो देशलाई पूर्णत तहस नहस बनाए र अब अहिले माओवादीहरूले हामीले गरेको महान जनयुद्धका कारण देशमा यो परिवर्तन भयो भनेर भन्न सक्ने कुरा चाहिँ ठाउँ ठाउँ छ केही पनि ठाउँ छैन त्यसैले गर्दा माओवादीहरूले अब हामी सुध्रिन्छौँ हामी त्यो महान जनयुद्धलाई महान जनयुद्ध भन्दैनौँ युद्ध भन्छौँ युद्ध भएको थियो स्वीकार गर्छौँ त्यहाँ मान्छे मरे मारिए त्यसको कारणले गर्दा देश बर्बाद भयो अब हामी देश बनाउनतिर लाग्छौँ भनेर यो माओवादी को नाममा पार्टी चलाएर त्यो महान एकजना व्यक्ति चिनका क्रान्तिकारी व्यक्ति माओको नाम बन्दाम गर्नलाई छोडेर होइन अहिलेका हाम्रा भ्रष्टाचारका नायिके सबभन्दा प्रमुख व्यक्ति नेपालका प्रमुख व्यक्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो हुनुहुन्छ सबै भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुहुन्छ देशलाई हरेक वर्ष भ्रष्टाचारको सूचीमा 1 अङ्क बढाउँदै जानुहुन्छ बढाउँदै जानुहुन्छ र पनि चाहिँ उहाँ स्वीकार गर्न चाहनुहुन्न यी व्यस्तहरूलाई उहाँ सुध्रिनु जरुरी छ उहाँले आफूलाई पहिचान गरेर आफूले गरेका गल्ती कमजोरीहरूलाई स्वीकार गरेर राष्ट्रको लागि अलि बेग्लै ढङ्गले समर्पित हुनलाई जरुरी छ जबसम्म कमरेड प्रचण्ड सुध्रिनुहुन्न तबसम्म यो देशलाई सुधार्न हामीले पनि नसक्ने भयौँ उहाँ चाहिँ यो देशलाई सुध्रिनबाट वञ्चित गराउने या बाधकको रूपमा देखिराख्नु भएको छ त्यो कुरा उहाँले बुझिदिनु पर्यो जनताले उहाँलाई पत्याइरहेका छैनन् जनताले 30-32 सिट दिन्छन् प्रधानमन्त्री नभई हुँदैन उहाँलाई हरेक तिकडमबाजी गएर प्रधानमन्त्री हुन्छ तर पार्टीले त उहाँलाई पनि मान्यता सम्झिन्छ देशको प्रमुख हुनुहुन्छ अब होइन हरेक पार्टीले हरेक पार्टीका नेतालाई महान सम्झिँदा रहेछन् सम्झिन्छन् तर जनताले चाहिँ के सम्झिन्छन् भन्ने मुख्य कुरा हो जनताले कुनै पनि राजनीतिक दलका नेताहरूलाई त्यस्तो धेरै महान सम्झेको मैले बुझेको छैन हेर्नु अनेस्टली गएर चाहिँ समाजमा गएर कैयौँका घर बने बङ्गला बने यहाँ काठमाडौँ जनताले महान युद्ध मान्दिन पनि काठमाडौँमा महा बङ्गलाहरू बने महान जनयुद्धको कारणले गर्दाखेरि अहिले माओवादीका सबै नेताहरूलाई तपाईँ हेर्नु न एकचोटि सबै नेताहरूको 1 इन्च जमिन पनि यो काठमाडौँमा थिएन 58 सालसम्म थिएन 60 सालदेखि लिएर यता अहिले 80 साल हुँदाखेरि यो 20 वर्षको दौरानमा माओवादी नेताहरू जो छन् पुष्पकमल दाहाल उहाँसँग जोडिएका व्यक्तिहरू जनार्दन शर्मा अर्का चाहिँ के छन् यी माओवादीका नेताहरू ती त प्रभावशाली व्यक्ति नै तीभन्दा सामान्य कार्यकर्ता पनि घर होइन सुन्नु न प्रभावशालीले चाहिँ ठुलो बङ्गला बनाउन पाइहाल्ने भन्ने कुरा त होइन होला नि त उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्न जरुरी छ उहाँहरूले यो कुरा बुझ्न जरुरी छ 1 इन्च जमिन नभएका मान्छेका ठुला ठुला बङ्गलाहरू कहाँबाट बने त्यो कसरी पुष्टि गर्न सक्नुहुन्छ उहाँले र जनतासँग फेरि गएर कसरी बोल्न सक्या भन्छु म कसरी बोल्न सक्नुहुन्छ कि हामीले चाहिँ देशलाई चाहिँ सुशासनतिर अगाडि बढाइरहेका छौँ देशको आर्थिक अवस्थालाई सुधार गरिरहेका छौँ भन्ने कुरा कसरी भन्न सक्नुहुन्छ
आफ्नो आर्थिक अवस्थालाई सुधार्नु हो, त्यसमा दुई मत छैन। तर जनताको लागि त एउटा पुटी कौडीको काम पनि गर्नु भएको छैन कुनै पनि नेताहरूले। गाडी र बङ्गला बनाएर काठमाडौँ बस्नुभएको छ, यो 20 वर्षमा त्यस्तो के उद्योग धन्दा सञ्चालन गर्नुभएछ उहाँहरूले? के त्यस्तो खालको आम्दानीको स्रोत चाहिँ पत्ता लगाउनु भएछ उहाँहरूले, जसको कारणले गर्दाखेरि करोडौँका अरबौँ पर्ने चाहिँ महलहरू ठड्याएर अहिले उहाँहरू घर बनाएर बस्नु भएको छ काठमाडौँमा? गाउँ त पटक्कै फर्केर जानुहुन्न। चुनावको बेलामा जनतालाई मासु र भात खुवाएर चाहिँ भोट किन्नका लागि रुकुम, रोल्पा, डोल्पा, यो पश्चिमतिर, सुदूरपश्चिमतिर माओवादीका सबै नेताहरू हानिनुहुन्छ चुनावको 1 महिना 2 महिना अगाडि। चुनाव जितेर फेरि आउनुहुन्छ संसदमा, म अर्को चाहिँ 5 वर्षमा अर्को एउटा महल खडा गर्नुहुन्छ, या छोराछोरीलाई अमेरिका पठाउनुहुन्छ, कहाँ कहाँ पठाउनुहुन्छ दुनियाँका छोराछोरीलाई, या बन्दुक बोकाएर मारेर आफ्ना छोराछोरीहरू अमेरिकामा पढाइराख्नु भएको छ। अलिकति लाज लाग्दैन भन्छु कि म, मलाई आफैलाई एकदम रगत उम्लेर आउँछ क्या यो कुराहरू सबै सम्झिँदाखेरि। त्यो जनताको हालत देख्दा र यी नेताका अनुहार देख्दाखेरि, यिनका चम्किला अनुहार, यिनका गाडी, त्यो हिजो जनयुद्धमा लडेका मान्छेहरूका चाहिँ शरीरमा छर्रा, होइन, यस्ता यस्ता कुराहरूले गर्दाखेरि नेपाली जनताको रगतलाई उमालिराखेको छ। यो कति कुन समयमा गएर विस्फोट हुन्छ, यी चाहिँ नै यो ढङ्गले चाहिँ राजनीतिक दलहरू चल्छन् जस्तो मलाई लाग्दैन। नेतालाई महान ठान्ने होइन कि यो चाहिँ आत्मरतिमा रमाएर केही पनि अर्थ छैन। हेर्नु, जनताको दुःखमा रमाउन सिक्नुपर्छ भन्छु म। हेर्नुहोस्, एउटा संवादको संवाद जोडिहालौँ, सोमबार चाहिँ नि प्रेम सुवालको संवाद तपाईँले पक्कै पनि सुन्नु भएको छ होला, संसदीय समितिमा उहाँले बोलेको एउटा संवाद, कृषि सहकारी तथा प्राकृतिक स्रोत साधनको समितिमा उहाँले बोलेको संवाद निकै नै रोचक पनि बनेको छ। कुन कुन प्रधानमन्त्रीको पालामा कति भ्रष्टाचार भएको छ मलाई थाहा छ, तपाईँहरू यहाँ बोल्न दिनुहुन्न, तपाईँलाई यो सुन्नु पनि चाहेको छैन तपाईँहरूले, एकजना फेरि अर्को चाहिँ एउटा बोल्दै हुनुहुन्थ्यो, यतातिर नजाउनु भनेर भन्दै हुनुहुन्थ्यो एकजना सदस्यले, तर उहाँले भन्नुभयो तपाईँलाई त यो सुन्नु मनै छैन। तर कुन कुन प्रधानमन्त्रीको पालामा कति कति चाहिँ भ्रष्टाचार भएको छ हामीसँग लेखाजोखा छ, थाहा छ, तपाईँले संसद कब्जा गर्नुभएको छ, तपाईँहरू जनताको मुद्दामा चाहिँ लड्न चाहनुहुन्न भनेर उहाँले बोल्नुभएको थियो, फेरि तपाईँहरू चाहिँ नि महान नेता भनेर व्याख्या गर्नुहुन्छ यही सन्दर्भमा जोड्नु, होइन होइन, तिनी अलि इमान्दार नेता हुन्, तिनको मूल्याङ्कन गर्नुपर्छ। हेर्नु, मैले आजसम्म संसदमा निष्ठाको राजनीति गर्छन्, निरन्तर स्पष्ट रूपमा सत्य कुरा र जनताका पक्षमा बोलिरहने तिनी एकजना मान्छे हुन्। तर त्यस्ता मान्छेहरू सधैँभरि ओझेलमा पर्छन्, उनको सङ्ख्या जम्मा 1 जना छ त्यहाँ संसद, होइन, जनताले पनि चिनेन, होइन, अब जन उनको पार्टी के हो भन्ने कुरा हामीलाई मैले पनि बिर्सिसकेँ, त्यो के अरे हाम्रो भक्तपुरतिर भएको मजदुर किसान पार्टीका संसद होलान्, तर व्यक्तिगत रूपमा उनलाई सबैले, सबै जनताहरूले प्रायः जसो चिन्छन्। उनी अलि स्पष्टवादी, स्पष्ट वक्ता हुन् र सत्य कुरा बोल्छन् संसदमा, हामीले भन्दै होइन, भ्रष्टाचार त नेपालका नेताहरूको रगतमा भएको विषय हो, यो चिज हो, यो भ्रष्टाचारले नै यो देशलाई यो अवस्थामा पुर्याएको। अघि मैले भने नि ती महल सहल कलम कस्तो चलाइदिनु भयो, अति प्रभावशाली राम्रा नेताले तपाईँहरू व्याख्या गरिदिनु भयो, होइन, त्यो त हामीले हाम्रा नेतालाई भन्यौँ, केपी ओलीलाई प्रभावशाली नेता हुन् भन्ने कुरा भन्नु त अपराध त होइन नि त, प्रभावशाली त हुन् त, प्रभाव त पारेकै छन् त, राज्यमा प्रभाव पारेका छैनन् केपी ओलीले, राष्ट्रमा प्रभाव पारेका छैनन् केपी ओलीले, पारेका छन्। एउटा कुरा चाहिँ भन्ने कुरा सुन्नु, होइन, यस्तो कुरा, एउटा कुरा चाहिँ हामीले भुल्न नहुने कुरा के हो भन्नुहुन्छ भने, नेकपा एमाले पार्टी नभएको भए तपाईँ विश्वास गर्नुहोस् 2072 सालको संविधान बन्दैन्थ्यो, मान्नुहोस्। किन बन्दैन्थ्यो भन्नुहुन्छ भने, घोर अतिवादी दुईवटा पार्टीहरू थिए त्यहाँ, नेपाली काङ्ग्रेस अति बुर्जुवावादी, अर्को चाहिँ तपाईँको चाहिँ के अरे माओवादी अति जडवादी पार्टी। यी दुईवटा पार्टीको तानातान जुन प्रकारको थियो 2072 को संविधान बन्नुपर्ने अवस्थामा, यदि नेकपा एमाले त्यो बेलामा समन्वयकारी भूमिका नखेलेको भए त्यो दोस्रो संविधान सभाबाट पनि संविधान बन्नेवाला थिएन। त्यो भूमिका, नेकपा एमालेको त्यो भूमिकालाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा, यस्ता यस्ता समयमा यो नेपाली काङ्ग्रेस र माओवादी अहिले आएर जोडिए, यिनीहरूले गठबन्धन बनाएर सरकार चलाइरहेका छन्, यो भ्रष्टाचार गर्ने मामलामा र मिलेर खाना पाउने मामलामा भनेपछि मान्छेहरू कतिसम्म नीच हुन सक्दा रहेछन् भन्ने कुराको पराकाष्ठ हो यो। हेर्नुहोस् है, नेकपा एमाले नभएको भए शान्ति सम्झौता पनि हुँदैनथ्यो, अहिले शान्ति सम्झौता 10 वर्ष जनयुद्ध यावत कुराहरू गरेर माओवादीहरू जति उफ्रिरहेका छन्, नेपाली काङ्ग्रेसहरू जति उफ्रिरहेका छन्, तर त्यो अवस्थामा पनि यदि नेकपा एमाले भन्ने पार्टी थिएन भने
त्यो समन्वयकारी भूमिकाहरू कसैले खेल्न सक्ने अवस्था थिएन, त्यो शान्ति सम्झौता हुने अवस्थामा हुनेवाला थिएन त्यो, होइन त्यो अनसिन नेकपा एमाले गरेका अनसिन कामहरू हुन् यी यी कुराहरूलाई हामीले उजागर गर्न जरुरी छ। नेकपा एमालेको महत्त्व कति छ यो देशमा, कस्तो खालको महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरेको छ नेकपा एमाले भन्ने कुरा चाहिँ तपाईँ मिडियाहरूले पनि अलिकति खोजतलाश गरेर पार्नु भएन भने हामी अलि हामीलाई अलिकति अन्याय हुन्छ भन्ने कुरा हो। अब त्यसैको नेतृत्व गर्दै आएको कारणले गर्दा केपी ओलीलाई मान्छेले प्रभावशाली भनेका हुन् र त्यसलाई अतिरञ्जित गर्न पनि जरुरी छैन, होइन धेरै अब के नहुन् भनेर भगवान् बनाउनुपर्छ भन्ने पक्षमा पनि छैन म। तर केपी ओलीले राष्ट्रको लागि गरेका केही काम, राष्ट्रिय स्वाधीनताका लागि गरेका केही कामहरू, नाकाबन्दीको बेलामा लिएका अडानका कुराहरू लगायतका केही राष्ट्रिय कुराहरूलाई को विषयमा केपी ओलीको विषयमा बोलिदिनुपर्छ भन्ने मलाई एउटा व्यवहारमा हेरौँ। त्रिभुवन विश्वविद्यालयको चौरको हरेक ठाउँमा हेर्ने हो भने अहिले कैयौँ विद्यार्थी त्यहाँ पढ्दो रहेछ, तर एउटा पोर्टले चाहिँ अनुसन्धान गरेछ यी विद्यार्थी पढ्ने ट्युकै को अन्त भने चाहिँ अध्ययन गर्दाखेरि त्यो भरिभरा हुने ग्राउन्डभरि चाहिँ जताततै चाहिँ पढिरहेका विद्यार्थीहरू त्यहाँको विद्यार्थी नभएर कोरियन भाषा पढिरहेका विद्यार्थीले प्रायः त्यो दिनभरि आउने बिहान 10 बजेदेखि 5 बजे त्यहीँ बस्ने, त्यहीँ पढ्ने, त्यहीँ पानी खाएर बस्ने, तर पढ्ने के रहेछ तिनी कोरियन भाषा एउटा अध्ययनले त्यो देखाएको कुरा पछिल्लो समय। तर हिजो मात्रै एउटा समाचार बाहिरको छ, 6 महिनामै 50,000 बढी चाहिँ विद्यार्थीले एनओसी पाए बाहिरको लागि। अब यहाँको त्रिभुवन विश्वविद्यालयमा चाहिँ कोरियन भाषा पढ्ने विद्यार्थी जम्मा भएर चाहिँ बसिरहेका छन् अनि चाहिँ नि यहाँ पढ्न सकेर 50,000 6 महिनामै चाहिँ विदेशिएका छन् भनेपछि परिणाममा त त्यो देखिँदैन नि भन्नु खोजेको होइन। यो राज्य राज्य लथालिङ अनि तपाईँहरू चाहिँ सो घोषित गरिदिनुहुन्छ अति प्रभावशाली अति राम्रो नेता भनेर, यो तपाईँहरूलाई मात्र आरोप होइन, चाहे एमाले भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, आफ्नो नेताको चाहिँ पुष्ट पोषण गर्ने तर व्यवहारमा फेरि त्यस्तो देखिन्छ। त्रिभुवन विश्व जो पुरानो विश्वविद्यालय जहाँ अनुसन्धान पर्थ्यो अहिले हरेक कुरा हुनुपर्थ्यो, त्यहाँ विद्यार्थी भरिभरा हुनुपर्थ्यो, तर भरिभरा त छ तर त्यहाँ क्वेसन त्यहाँका कुनै विद्यार्थी नै होइनन् जो विद्यार्थी चाहिँ नि जो युवा चाहिँ नि कोरियन भाषा पढिरहेका छन् त्यो विद्यालयमा, जो त्यो विद्यालयमा पढ्नुपर्ने नेपाली जति सबै विदेशी जो विदेशबाट आएका मान्छेहरू त्यहाँ पढिरहेका छन्, यसको मतलब के हो? कोरियन भाषा भन्दैछ फेरि, कोरियन भाषा पढ्नुको लागि त्यहाँ बसिरहेका छन्। यो राज्य राज्य जस्तो भएन, मैले बारम्बार भन्न खोजेको कुरा यही हो अघिदेखि, यो राज्य राज्य जस्तो छैन, काहीँ पनि छैन क्या। बिहान उठेदेखि बेलुका सुत्ने समयसम्म सबै चिजमा भ्रष्टाचारभन्दा अरू केही पनि हुँदैन। हेर्नुहोस्, स्थानीय सरकार भनियो, हामीले चाहिँ अब जनताको चाहिँ नजिकै सरकार पुर्यायौँ भनेर भन्यौँ, सिंहदरबारलाई चाहिँ के अरे घर घरमा कता भनेर भन्यौँ हामीले, होइन यस्ता नाराहरू दियौँ हामीले। अहिले चाहिँ ती सबै भ्रष्टाचार गर्ने अखडाको रूपमा परिणत भए, भ्रष्टाचार व्याप्त भयो। जबसम्म यो भ्रष्टाचारलाई, अब भ्रष्टाचार गर्ने मान्छेको सबभन्दा नाइके नै तपाईँ प्रधानमन्त्री भइसकेपछि, मन्त्रीहरू नै सबै भ्रष्टाचारै भ्रष्टाचार गर्ने मान्छेहरू भइसकेपछि, कर्मचारीको कुरै छोडिदिनुहोस्, कर्मचारीले सबै सबै भ्रष्टाचार गरेर मात्रै सबै मान्छेहरू बाँच्ने यो देशमा, 80% मान्छेहरू राजनीति गर्ने, व्यवसाय नै राजनीति गर्ने भनेर बनाए, अब अन्य कामहरू उद्योग धन्दाहरू केही पनि छैन, काहीँ कतै उत्पादनका चिजमा जोडिएको देखिँदैन, सबैलाई घर चाहिएको छ, गाडी चाहिएको छ, छोराछोरीलाई विदेश पठाउनु परेको छ, राष्ट्रको माया छैन, देशमा बसेर देशको लागि केही गर भनेर कुनै बाबुआमाले छोराछोरीलाई भन्दैनन्। 10 क्लास पढिसकेपछि त्यो 11 पुग्ने बित्तिकैदेखि अब कुन चाहिँ कन्सल्टान्सीमा गएर सम्पर्क गर्ने र छोरा या छोरीलाई चाहिँ विदेश पठाउने भनेर बाबुआमा पनि त्यही सोचिरहेका छन्, छोराछोरी पनि त्यही सोचिरहेका छन्। राष्ट्रमा यो देशमा जन्मिसकेपछि यो देशको लागि मैले केही गर्नुपर्छ भन्ने शिक्षा नै हामीले दिन सकेनौँ। एउटा ठुलो दुर्भाग्यको कुरा के छ भन्नुहुन्छ भने, हामी सबै आत्मरतिमा रमाइरहेका छौँ, हामी के भन्छौँ भने युवाहरू पलायन भए भन्ने कुरा मात्रै हामी भनिरहेका छौँ। युवा किन पलायन भए भन्ने भन्दा पनि यी युवा यो देशमा किन बस्दैनन्? एउटा त राज्यले त्यो खालको वातावरण बनाइदिएन, त्यो कुरा म मान्छु। अर्को कुरा, राष्ट्र प्रेमप्रति ओतप्रोतै गराउन सक्यौँ हामीले, हाम्रो शिक्षा नीति फेलियर भयो, हामीले स्कुलमा यो नैतिक शिक्षा पढाउनै सकेनौँ। यो देशमा सुन्नुहोस् है, एउटा कुरा म तपाईँलाई गम्भीर कुरा के खुलासा गर्न चाहन्छु भने, एउटा व्यक्ति संसारमा धरतीमा जन्मिसकेपछि, कुनै पनि राष्ट्रमा जन्मिन्छ, हामी जन्मिन्छौँ, जन्मिसकेपछि त्यसलाई हुर्काउन, त्यो व्यक्तिलाई छोरा होस् या छोरी होस् त्यसलाई हुर्काउनको लागि ठुलो धनराशि खर्च हुन्छ। हेर, मान्छेले त्यतातिर मूल्याङ्कन त गर्नु नगरौँ भन्छन्, तर म चाहिँ त्यो मूल्याङ्कन गर्ने पक्षमा छु। अब नेपाल राष्ट्रको लागि चाहिँ ठुलो धनराशि खर्च हुन्छ, त्यो बाबुआमाले खर्च गरेको भए तापनि त्यो राज्यको सम्पत्ति हो। 18 वर्ष 20 वर्ष या 22 वर्ष एउटा मान्छेलाई बनाउनको लागि त्यो राज्यको कति सम्पत्ति खर्च हुन्छ होला? लाखौँ, स्वास्थ्यको नाममा, शिक्षाको नाममा, लुगा कपडाको नाममा, अन्य उसले गर्ने खर्चका नाममा लाखौँ रुपियाँ खर्च हुन्छ। जब पनि युथ बनाउँछ, एकदम परिपक्व बनाउँछ, त्यसपछि उसलाई देशबाट बाहिर पठाउँछ, बाहिर पठाउँदैनौँ हामी,
त्यस पछाडि हामी के गर्छौँ भने त्यो लक्का जमानलाई बेच्छौँ हामी, कुरो बुझ्नुभयो भने बेच्छौँ हामी, दास बनाइन्छ, बेच्छौँ हामी त्यत्रो राज्यको लगानी, त्यत्रो धेरै पैसा खर्च गरिसकेपछि त्यो खर्च गर्ने क्रममा शिक्षाको काम चाहिँ के हो त भन्दा अन्य अन्य विषयहरूमा पनि सबै विषयमा उसलाई खर्च हुन्छ। बिहान उठेदेखि उसलाई पानी चाहिन्छ नि, खाने पानी चाहिन्छ, बाथरुममा जान्छ, नुहाउँछ, साबुन चाहिन्छ, टावल चाहिन्छ, लुगा चाहिन्छ, आउँछ, खान्छ, अन्न पानी चाहिन्छ, दुध चाहिन्छ, पौष्टिक आहार चाहिन्छ, उसलाई बढाउनको लागि विभिन्न प्रकारका चाहिँ तपाईँको खाद्य वस्तुहरू उसले खान्छ, साइकल चल्छ, मोटर चल्छ या गाडी चढ्छ, यी पेट्रोल खर्च हुन्छ, यावत कुराहरू त्यो व्यक्तिको नाममा खर्च गरेको हुन्छ। उसले राज्यलाई एक पैसा पनि तपाईँको चाहिँ दिएको हुँदैन, दिएको हुँदैन, उसले 22-24 वर्षमा दिन पनि सक्दैन, सक्दैन, हामीले त्यो आशा पनि गर्न हुँदैन। तर त्यति धेरै लगानी गरिसकेपछि 22 वर्षको लक्का जवान एउटा बनाइसकेपछि सर्लक्कै हामीले अर्को देशमा काम गर्नको लागि भने बेचिदिन्छौँ र अर्को देश बनाउँछौँ। उसले आफ्नो त्यो चाहिँ शक्ति जुन हो, एउटा युवामा हुने ऊर्जा जुन हो, त्यो ऊर्जा जति सबै अरूको देशमा मरुभूमिमा लगेर अस्ट्रेलियामा लगेर तपाईँको चाहिँ लगेर त्यसले त्यो ऊर्जा चाहिँ त्यहाँ लगेर खर्च गर्छ। अनि कति बेला फर्किन्छ त भन्दाखेरि बुढो भएर जब हाडखोर उसका चाहिँ हड्डी चाहिँ गल्न थाल्छन् तब उसले नेपालको माया गर्छ र अनि नेपालतिर फर्किन थाल्छ, रिटायर्ड लाइफमा नेपालमा आउने भन्छ। युवा जनशक्ति नै देशमा कुनै पनि महिनामा युवा जनशक्ति नभएपछि देश कसरी बन्छ, बन्छ कसरी भन्नु न। म त के भन्छु भने त्यो एयरपोर्टमा गएर पुलिस लाएर लट्टीले हानेर त्यो युवालाई सबैलाई फर्काएर गाउँघरमा पठाउनुपर्छ र हलो जोत भएर लगाउनुपर्छ। तपाईँ यो भन्नुहुन्छ युवालाई विदेश जाऊ भने को त पूर्व प्रधानहरू होइन त, पूर्व प्रधानले भने होइन त, तपाईँले सुन्नुभएको थियो नि त, फेरि विषय फेरि टिकट हामी विदेश पठाइदिन्छ भनेको होइन। अब त्यस भन्ने को त होइन, अब यस्ता मान्छेलाई त नेता भनेर हामीहरू हिँड्छौँ। पूर्व प्रधानले कुरा गर्दैछौँ, माधव नेतजीले मलाई थाहा छ, बिना ढेवा अब पठाइदिन्छु भने, आरजु देवालले बिना पैसा चाहिँ उता पठाइदिन्छु भने, अब राष्ट्रको नेतृत्व यस्तै यस्तै व्यक्तिले गरेका छन्, त्यो त तपाईँ हामी सबै कुन दिन महानेताले घोषणा गर्छ। सुन्नु न, अब माधव नेपालले गल्ती गरे, आरजुले गल्ती गरिन्, शेरबहादुर देवालले गल्ती गरे, केपी ओलीले गल्ती गरे, प्रचण्डले गल्ती गरे भनेर सधैँभरि यही रटा रटेर युवा चाहिँ देश छोडेर पलायन हुँदै जाने हो भने हुर्किने चाहिँ यो देशमा, त्यसो भए यसो गरौँ नि त, अहिले रेखा थापाले गरे जस्तो गरौँ, सबैले कहाँ लगेर काम लगाउनु पर्ने त्यहीँ लगेर जन्माइदिउँ, पुरै सकिन्छ। त्यो भार चाहिँ बहन चाहिँ देशले गर्नुपर्ने हुर्काउन्जेलसम्म चाहिँ, अनि हुर्किसकेपछि चाहिँ विदेश जानुपर्ने, विदेश जानलाई उसलाई छुट दिनुपर्ने, उसको व्यक्तिगत अधिकार हो भनेर, मानवाधिकार हो भनेर चाहिँ नेपालमा चाहिँ 1 रुपियाँको पनि काम उसले गर्नु नपर्ने। 22 वर्ष 25 वर्ष भइसकेपछि कम्तीमा पनि 3 वर्ष या 4 वर्ष हलो जोत्न लाउन त, हामी 80% जमिन चाहिँ बाँझो छ हाम्रो, 3 वर्ष हलो जोतेर बल्ल चाहिँ त विदेश जान पाउँछस् भन्ने नियम बनाउन सकिँदैन। राष्ट्रको लागि उसले त्यो काम गर्नु पर्दैन, त्यो ज्ञान र त्यो शिक्षा चाहिँ तपाईँको चाहिँ स्कुलले दिनु पर्दैन, त्यो नीति नियम चाहिँ राज्यले बनाउनु पर्दैन। भका युवालाई विदेशै मात्रै पठाउने रेमिट्यान्सले भित्रिएको रकमबाट भ्रष्टाचार गर्ने र गाडी चढ्ने, राज्य भनेको यति हो त, यही ढङ्गले मात्रै बुझेर राज्य सञ्चालन हुन्छ। त्यसैले यो गठबन्धनको सरकार जुन बनेको छ, यसले बुझेको राज्य, यसले चलाउने, यसले बनाएका नीति नियम ऐन कानुनहरू जुन ढङ्गले निर्माण गर्न खोजिरहेको छ, जसरी राज्य सत्तालाई यसले सञ्चालन गर्न खोजिरहेको छ, त्यो राज्य सत्ता सञ्चालन गर्ने कुनै पनि विधिमा पर्दैन। संसारको कुनै पनि इतिहासमा, कुनै पनि चाहिँ प्रणालीमा मैले यस्तो खालको यो ढङ्गले राज्य सञ्चालन गरेको मैले देखेको छैन। तपाईँले देख्नुभएको छ, मलाई थाहा छैन, भारत जस्तो त्यो ठुलो प्रजातन्त्र भएको मुलुक भने तापनि एकदमै त्यो गरिब र धनी बिचको धेरै ठुलो खाडल भएको राज्य हो त्यो, अनियन्त्रित राज्य हो त्यो, ठुलो राज्य भएकाले त्यो चाहिँ धनी राज्य देखिएको मात्रै हो, तर एकदमै असमान चाहिँ वितरण भएको राज्य हो त्यो, होइन। त्यहाँबाट त्यो पाठ सिकेर हाम्रा नेताहरूले काम गरिरहेको जस्तो देखिन्छ, होइन। त्यो राज्य पनि बरु ठिकठाक ठाउँमा छ, अलिक ठिक ठाउँमा छ, तर हाम्रो राज्यलाई हेर्नुहोस् त तपाईँ कहाँ छ, हामी 100 भ्रष्टाचारको सूचीमा 108 अङ्कमा पर्दाखेरि अलिकति यो राज्य चलाउने मान्छेहरूलाई आत्मग्लानी हुनु पर्दैन, अलिकति लाज लाग्नु पर्दैन, अलिकति चाहिँ गल्ती भयो भनेर आज बिहानै चाहिँ प्रधानमन्त्रीले विज्ञप्ति निकाल्नु पर्दैन, हामीबाट ठुलो कमी कमजोरी भएछ, गल्ती भयो, अब हामी यो कुरालाई दोहोऱ्याउँदैनौँ, भ्रष्टाचारलाई न्यूनीकरण गर्छौँ भनेर आज बिहानै विज्ञप्ति निकाल्नु पर्दैन, अलिकति लाज चाहिँ शरम भएको प्रधानमन्त्री हो भने। त्यस्तो भई भई त्यति नीच राज्य, भुटान हेर्नु त त्यति सानो राज्य, भुटान तपाईँको 26 स्थानमा छ, सुशासनको दृष्टिकोणले भुटान चाहिँ उत्कृष्ट राज्यमा परिरहेको छ, त्यो भुटान जस्तो एउटा सानो देश। अब हामी त कहाँ छौँ भन्दाखेरि सोमालिया, अफगानिस्तानसँग हाम्रो तुलना भइरहेको छ, अनि हाम्रा नेताहरू चाहिँ राज्य हामीले चाहिँ सही ढङ्गले सञ्चालन गरेका छौँ भनेर गर्व गर्छन्। त्यसैले गर्दा मैले अन्तमा भन्न खोजेको कुरा के भने, यो नीति विचार र सिद्धान्त नमिलेका मान्छेहरूले गठबन्धन गरेर
राज्य सञ्चालन गर्नु भनेको त्यो भ्रष्टाचारै मात्रै गर्नु हो, अरू केही पनि गर्न मिल्दैन, गर्न सक्दैनन् पनि। चाहेर पनि कोही नेता त्यहाँभित्र पनि अलि राम्रा होलान्, कोही मन्त्रीहरू अलिकतिलाई होला नि, एक दुईवटा कमै पाउँछन् त्यहाँभित्र मलाई थाहा छ, तर एक दुईवटा कोही भएकाले पनि त्यो गर्न सक्ने अवस्था रहँदैन त्यहाँ, किनभने सरकार ढल्छ। अब अहिले तपाईँको के छ भन्दा संस्थागत रूपमा राज्य सञ्चालन भएको छैन नि, यो कुरा तपाईँहरूले कतिको महसुस गर्नुभएको छ, यो व्यक्तिले राज्य सञ्चालन गरिरहेका छन्। यो तपाईँको चाहिँ संस्थागत रूपमा यदि राज्य सञ्चालन हुने हो भनेदेखि, नेपाली काङ्ग्रेसले राज्य चलाउने हो भनेदेखि अलिक फरक ढङ्गले चल्थ्यो, माओवादीले पनि चाहिँ माओवादी पार्टीले राज्य सञ्चालन गर्ने अलिक फरक ढङ्गले सञ्चालन हुन्थ्यो होला यो राज्य। तर त्यहाँ के भएको छ त भन्दाखेरि प्रचण्ड र शेरबहादुर देउवा दुईजना मान्छेले यो राज्य चलाइरहेका छन् र तिनका आसेपासेले मात्रै राज्य चलाइरहेका छन्, कुनै पनि पार्टीले राज्य सञ्चालन गरिरहेको अवस्था छैन। यस्तो ढङ्गले तपाईँको चाहिँ यसरी निरङ्कुश ढङ्गले राज्यलाई कब्जा गरेर, यो त पञ्चायती कालमा पनि यस्तो हुँदैन थियो हेर्नुहोस्। त्यसै मान्छेले राजा राजा भनेर उफ्रेका होइनन् कि, तपाईँको चाहिँ राजाहरूका पालामा पनि यति व्यतिथि हुँदैन थियो, देखेका थिएनौँ हामीले, हामी पनि राजाका पालै जन्मेका। शहीद दिवस मनायौँ, उहाँहरूको मकसद पुरा भयो भने मैले हिजो पनि प्रश्न गरेँ, उहाँहरूको मकसद भनेको के थियो त, आम जनताले न्याय पाओस्, सबैको अधिकार समान होस्। हटे पनि आज पनि फेरि उसले तपाईँले पनि जोड्नुभयो आज, त्यसले गर्दा सुन्नु न, यति व्यतिथि त्यो बेला हामी पनि पञ्चायती कालमै जन्मेको मान्छौँ, पञ्चायती कालको व्यतिथिलाई देखेर युद्धमा क्रान्तिमा हुमिनुपर्छ, यो गलत भयो, यो प्रणाली गलत भयो, यहाँ निरङ्कुशता भयो, यहाँ धेरै भ्रष्टाचार भयो, व्यतिथि भयो भनेर हामी युद्धमा होमिएका, क्रान्तिमा होमिएका मान्छे अहिले आएर हेर्दाखेरि त तपाईँको त्योभन्दा पनि डबल व्यतिथि छ। अनेस्टली भन्नुपर्दाखेरि राज्य सञ्चालनको विधि र प्रक्रियामा अत्यन्तै निर्लज्जताका साथ यो गठबन्धनले काम गरिरहेको छ। यो गठबन्धन यो देशमा यही ढङ्गले रह्यो र 2084 सालमा पनि फेरि गठबन्धनकै माध्यमबाट सरकार निर्माण भयो भने यो राज्यमा बस्ने मान्छे अहिले भइरहेका मान्छेको 75% मान्छेहरू विदेशिन्छन्। कोही पनि मान्छे यो राज्यमा बस्न सक्दैनन्, बस्न चाहँदैनन्, किनभने बस्न सक्ने अवस्था नै छैन, राज्यलाई विश्वास गर्न सक्ने ठाउँ नै छैन, हेर्नु कहीं पनि लगानी गर्न सकिँदैन। त्यसो अब एमालेको योजना, तपाईँलाई म एउटा उदाहरण दिन्छु, अलिकति एउटा मैले सम्झिहालेँ, एउटा उदाहरण दिन्छु म, युवा पलायन भइरहेका छन्, कोही युवाहरूले उद्यम गर्छु भनेर तपाईँको प्रयास गरे भने, लगानी गर्नको लागि प्रयास गरे भने, यो राज्यको संयन्त्र चाहे त्यो सङ्घीय सरकार होस् या प्रदेश सरकार होस् चाहे स्थानीय सरकार होस् उसले त्यो काम गर्न दिँदैन, सुरक्षा खानेर उसले काम गर्न दिँदैन, र उसले छैन सुरक्षाको दृष्टिकोणले पनि अत्यन्तै। अघि तपाईँले भुटानको एउटा नाम जोड्नु, भुटानको अवस्था हेर्ने भने त्यहाँ हरेक किसानले बिउदेखि हरेक कुरा पाउँछ र बारीमा उत्पादन भएको आफै सरकार राज्य लान्छ, त्यही भएर त्यो देश चाहिँ नि हामीभन्दा माथि गइसक्यो। भुटानकै कुरा गर्ने भने हामी सुशासनको कुरा गर्छौँ, हामी सुशासन नै हो सबभन्दा मुख्य कुरा भनेको। यहाँ चाहिँ के हुन्छ भन्दा कृषिमा अनुदान दिने, तर अनुदान कसले पाउँछ भन्दा कृषकले पाउँदैन, कृषकले पाउँदै पाउँदो रहेछ, एक दिन बाख्रा देखाएर बाख्राको बाख्रा पाल्नको लागि अनुदान लिने, त्यो सबै नाटक थियो फेरि, हायरमा ल्याएर इमान्दारीका साथ भएको कुरा, हायरमा ल्याएर 10 भैँसी हायर गर्ने, त्यस पछाडि भैँसी पालनको लागि अनुदान लिने, र त्यो अनुदान एक दिन भैँसी पालेको 2-4 हजार रुपियाँ त्यो भैँसीलालाई चाहिँ भाडा तिर्यो होइन, भाडा तिरिदियो अनि बाँकी रहेको त्यो कर्मचारी र त्यो व्यक्ति जो हो मिलेर बाँडेर खायो। अब यो सिकाउने को हो भन्दा कर्मचारी, अब यो कर्मचारी फेरि छुन सक्नै सकिनै सकिँदैन यो देशमा, हेर्नु कर्मचारीलाई छुनै मिल्दैन, सकिनै सकिँदैन, कसैले केही गर्नै सक्दैन, एकचोटि लोकसेवा पास गरिसकेपछि उसको दिमागमै भ्रष्टाचार भन्ने, भ्रष्टाचार गर्ने कमाउने, एउटा अब तलब सोध्यो कति हुन्छ भन्दा तलब भन्नै चाहँदैन कोही पनि, महिलाहरूले कहिलेकाहीँ चाहिँ उमेर सोद्धाखेरि भन्दैन भन्छ नि, त्यसै गरी कोही पनि तलब भन्न चाहँदैन, किनभने त्यो तलबको हिसाब किताबै हुँदो रहेछ, वर्षमा एकचोटि त्यो अहिले त चाहिँ मोबाइल ब्याङ्क या समथिङ त्यो डाइरेक्ट उनीहरूको ब्याङ्कमा त्यो तलब भत्ता चाहिँ त्यहाँ हालिँदो रहेछ होइन, तपाईँले कुनै पनि कर्मचारीलाई बोलाएर सोध्नुभयो भने तपाईँको मन्थली स्यालेरी कति हो भन्नु भने उसलाई थाहा हुँदैन, उसले एकैचोटि एक वर्ष दुई वर्षमा मात्रै त्यो स्यालेरीलाई गएर हेर्ने रहेछ उसले, किनभने उसलाई त्यो स्यालेरीको आवश्यकतै पर्दैन, अफिसमा गएपछि कार्यालयमा गइसकेपछि त भ्रष्टाचारै मात्रै हो, अन्डर टेबल पैसा माग्ने मात्रै हो, चाहे त्यो वडा कार्यालय होस्, चाहे त्यो तपाईँ नगरको कार्यालय होस्, चाहे मालपोत होस्, चाहे भन्सार होस्, चाहे अन्य चाहिँ प्रदेश सरकारका कुनै पनि मन्त्रालयका चाहिँ कार्यालयहरू हुन्, चाहे सङ्घीय सरकारका हुन्, कहीँ पनि भ्रष्टाचार भन्दा अरू केही पनि हुँदैन। दोस्रो कुरा भनेको के छ भन्दा निजामती कर्मचारी 1,00,000 धेरै छन् अहिले देशमा, 50-25% निजामती कर्मचारीहरू विदेश मात्रै घुमिरहेका हुन्छन्, 25%ले कामै गर्दैन, उनीहरूको कामै घुम्ने मात्रै हो, मिलाएर घुम्ने, तालिम गर्न भनेको छ, के भनेको छ, सेमिनार भनेको छ, गोष्ठी भनेको छ, 25% कर्मचारीहरू घुम्ने, लगातार घुमि नै रहने रोटेसन गरेर, बाँकी रहेका चाहिँ कर्मचारीहरू सबै घुस खाने, भ्रष्टाचार गर्ने, र त्यसलाई संरक्षण गर्ने को, प्रधानमन्त्री र मन्त्रीहरू, उनीहरूको कामै त्यही हो।
अस्ति तपाईले एउटा कार्यक्रम देख्नुभयो कि देख्नुभएन, प्रधानमन्त्रीले तपाईको त्यो एकजना कर्मचारीलाई यस्तो राम्रो ढङ्गले जोगाइराखेका थिए, उहाँको कारणले गर्दाखेरि चाहिँ यति पैसा आयो देशमा, यो भयो त्यो भयो भनेर जोगाइराखेको देखेको थिएँ मैले। अब यसरी कर्मचारीहरू भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने, अनि मन्त्रीहरूको काम भनेको त्यो कर्मचारीहरूलाई जोगाउने। अनि नीतिगत भ्रष्टाचारको विषयमा तपाईँलाई म एउटा कुरा भन्छु, के गरिन्छ भने कतिसम्म व्यतीत दिएको छ भन्नुहुन्छ भने यो के अरे डिपिआर बनाउने, अहिले यो नयाँ नियम आएको छ, एउटा कुनै पनि कार्यक्रम कुनै पनि योजना गर्नु पऱ्यो भने, एउटा मन्दिर बनाउनु पऱ्यो भने डिपिआर बनाउनु पऱ्यो, एउटा चाहिँ सार्वजनिक भवन केही बनाउनु पऱ्यो डिपिआर गर्नु, लगायतका जुनसुकै योजना पनि तपाईँको सम्पन्न गर्नको लागि डिपिआर बनाऊ, त्यो राम्रो कुरा पनि डिपिआर बनाऊ, तर डिपिआरको नाममा मात्रै अरबौँ रुपियाँ पैसा खर्च हुँदो रहेछ, तर त्यो डिपिआर बनिसकेपछि त्यो त्यो योजनामा बजेट पनि हालिँदैन, त्यो योजना पनि होइन, त्यो योजना कार्यान्वयन पनि आउँदैन, त्यही अरबौँ रुपियाँ चाहिँ त्यो इन्जिनियरसँग मिलेर त्यो अब को हुन् तिनीहरूसँग जोडिएका मान्छेहरू डिपिआरको नाममा, अहिले त तपाईँको चाहिँ नगरपालिकामा पनि यो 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 चलन चलिसकेको छ, सिकिसकेको छ नगरपालिकाले। अर्को कारण आएको छ, गौतम बुद्ध समाधि स्थल एकलौटी सबै लिजमा दिने भन्ने समाचार पनि त बाहिरियो नि त अहिले, त्यो विषयमा चाहिँ मैले त्यो धेरै बुझेको छैन। होइन यिनीहरू त पाए त देशै लिजमा दिन्छ नि, पैसा खान पाउने हो भने त कि बुद्ध गौतम बुद्धको कुरा गर्नु तपाईँ, देशै लिजमा दिन्छ नि यिनीहरूले पैसा खान पाउने हो। त्यसो एमाले चाहिँ नि अन्तिम निर्णय पुगेको सम्वाद पनि सुनिन्छ, एमाले चाहिँ नि यो सरकारी विरुद्ध सडक आन्दोलन गर्छ भनेको छ, यस्तो छ हाम्रो कारण, हाम्रो कुरा के भने मैले अघि नै तपाईँलाई भनिसकेँ, यो गठबन्धनको सरकार को अभ्यास जे गरिरहेका छन् साथीहरूले, र जुन ढङ्गले यो देशको सरकार चलिरहेको छ, जसरी राज्यलाई सञ्चालन गरिराखेको छ, यो दुर्भाग्यपूर्ण छ, यो भनेको मात्रै होइन वास्तविक व्यवहारले प्रमाणित गरिसकेको कुरा हो। यो अहिलेको डेढ वर्षको समयमा यो गठबन्धनको सरकार बनिसकेपछि 1,00,000 रुपियाँको पनि काम यो देशका लागि भएको छैन, जे भएको छ त उनीहरूकै लागि मात्रै भएको छ, त्यसैले गर्दा यो देशलाई अब बर्बादै हुन दिने भने त भन्नु केही छैन। हेर्नु युवा जति सबै जाउन्, जे जे गर्नुपर्छ गरून, जग्गा जमिन बाँझो नै छोडौँ, अब देशको माया कसैले पनि नगर्ने, राष्ट्र प्रेम कसैले नगर्ने हो भने अब त्यसमा भन्नु केही छैन, तर अब अभियान चलाएर भएन, बोलेर भएन, संसदमा कराएर भएन, केही गर्दा पनि तपाईँको यो गठबन्धनको सरकार चाहिँ नढल्ने खालको अवस्था हुनु बनिसक्यो, र यो गठबन्धनको सरकारले देशलाई पूर्ण रूपमा बर्बादीको रेखातिर अगाडि बढाएर बर्बादै गरिसकेको अवस्था भएको कारणले गर्दा अब नेकपा एमालेसँग विकल्प के हो त भन्दाखेरि अब आन्दोलन भन्दा अरू विकल्प हुन्छ जस्तो हामीले लागेको छैन। हामी अरू पनि उपायहरू अझै पनि अवलम्बन गर्ने प्रयास गर्छौँ, तर त्यो प्रयास पनि सार्थक होला जस्तो छैन, त्यसैले गर्दा हामीले आन्दोलनको घोषणा गर्नुपर्छ भनेका हौँ, र अब हामी सडकमा आउँछौँ, किनभने नेकपा एमाले, मैले भने नि अघि, यो तपाईँको जेसुकै भने तापनि नेकपा एमालेको कारणले नै यो देशका मुख्य निर्णयहरू भएको आन्दोलन गरेर निकास हुने सम्भावना केही पनि देखिँदैन होइन। अब विस्थापित कसरी गर्ने यो गठबन्धनलाई, अरू विकल्प के हुन्छ? 2084 होइन, यो निर्वाचन 2084 मिसन 84 त हामी पनि भनिरहेका छौँ, तर यो मिसन 84 पनि के चाहिँ देखिरहेको छ त भन्दाखेरि, यो मिलेर एमालेलाई बाहिर राखेपछि बाँकी रहेका मान्छेहरू प्रायः जसो मिलेर खानलाई चाहिँ मिल्दो रहेछ, उनीहरू किताब बराबर भइसक्यो, किता कार्ड सबै बराबर, त्यसले गर्दा अब यिनीहरूको प्लान त अहिले पनि अब यो शेरबहादुर देउवा छँदैछन्, प्रचण्ड छँदैछन्, अब माधव छँदैछन्, अब जुन ढङ्गको अहिले मनोरञ्जन पूर्ण ढङ्गले यिनीहरूले चाहिँ यो देशलाई सञ्चालन गरिरहेका छन् आफ्नो परिवार आफ्नो लागि, त्यो कुरा त यिनीहरू त्योबाट वञ्चित हुन त यिनीहरू चाहँदैनन्, त्यसैले गर्दाखेरि अब गगन थापाहरू फेरि राम्रो गरिरहेको छ, गगन थापाहरू जस्ता मान्छेहरू अलिकति बोलेका छन् गठबन्धन गर्न हुँदैन भनेर शेखर कोइरालाहरू बोले तापनि फेरि अन्ततोगत शेरबहादुर देउवाको अगाडि उनीहरूको पनि केही नचल्ने रहेछ। अब माओवादीहरूले कोसीमा चाहिँ तपाईँहरूसँग मिल्नुभयो, फेरि यतै होइन, अब त्यो उहाँहरूको पनि अलिअलि अब त्यो ऋण लिने अलिअलि ऋण तिर्ने जस्तो जुन ढङ्गको छ नि, यो नै मलाई मन पर्दैन। हेर्नु त्यो बेला हामीले हामीले कोशीमा त्यो बेला यो काङ्ग्रेसलाई सहयोग गर्नु पनि जरुरी थिएन, मेरो चाहिँ आफ्नो व्यक्तिगत दृष्टिकोण, तर नेताहरूले बेला बेलामा त्यस्ता चाहिँ नीति के अरे निर्णयहरू गर्नुपर्ने उहाँहरूलाई बाध्यता हुन्छ होइन, विभिन्न कुराहरू हुन्छन् त्यो, तर मेरो व्यक्तिगत दृष्टिकोण चाहिँ मेरो भन्न चाहन्छु भने त्यो कोशीमा हामीले काङ्ग्रेसलाई सहयोग गर्नुपर्ने जरुरी पनि थिएन, र काङ्ग्रेसको सहयोगबाट अस्ति राष्ट्रिय सभामा एकजना त्यो कोइराला दिदीलाई ल्याउनु पर्ने जरुरी पनि थिएन, त्यसले तात्विक रूपमा केही पनि फरक पार्दैन, केही पनि असर गर्दैन। हेर्नु हामी त्यतातिर लागेर त्यो आत्मरतितिर रमाउन थाल्यौँ भने काङ्ग्रेसलाई एउटा सिट दिने, हामी एउटा सिट लिने, माओवादीलाई अलिकति गरेर फुसु फुरुङ्ग बनाउने भन्नेतिर गयौँ भनेदेखि हामीले राज्य बनाउन सक्दैनौँ। त्यसले गर्दा नेकपा एमाले अब अलिक भिन्न ढङ्गले सोच्नुपर्छ, र यी गठबन्धनका राजनीतिक दलहरूसँगको सङ्गतलाई पूर्ण रूपमा त्यागेर
पूर्ण रूपमा त्यागेर नेपाली जनताको भावनालाई कदर गर्दै नेपाली जनतासँग जोडिएर हामीहरू अगाडि बढ्नुपर्छ र यो गठबन्धनको सरकारको अभ्यास जे भइरहेको छ त्यसलाई तोड्नुपर्छ र नेकपा एमालेले एकल बहुमतको सरकार बनाउनुपर्छ सके चाहिँ 2084 भन्दा अगाडि नै होइन त्यो 84 को मिसन किन 4 वर्ष कुरिरहनु पर्यो सक्यो भने अरू राजनीतिक दलहरू जो छन् यो काङ्ग्रेस र माओवादीभन्दा बाहेकका राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर नेकपा एमालेको नेतृत्वमा चाहिँ नयाँ सरकार हामीले निर्माण गर्न सक्यौँ भने र ती राजनीतिक दलहरूमा पनि त्यो बुद्धि पलायो भने राज्य अलिकति फरक ढङ्गले सञ्चालन हुन थाल्छ हेर्नु नेकपा एमाले प्रतिको विश्वास जनता व्यापारी व्यवसायी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेकपा एमालेलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ अलिकति विश्वास जन्ने ढङ्गले यी सबै चिजहरू नेकपा एमालेलाई हेर्छ यो राज्यमा त्यसले गर्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकार जसले जेसुकै भने पनि त्यो 3 वर्षको बिचमा नेकपा एमाले जे जे गर्यो त्यो नयाँ प्रणाली अन्तर्गत रहेर भए पनि जति गर्यो त्यो सराहनीय छ त्यो कुरा चाहिँ मान्छेहरूले भुल्दिन हुँदैन होइन त्यसभित्र गल्ती कमजोरीहरू हाम्रा पनि नभएका होइनन् अलिक हामी पनि अलि धेरै के न भयो भने अलिक दम्बी भयौँ दुई तिहाई भनेर हामी चाहिँ दुई तिहाईको चाहिँ त्यो उसमा चाहिँ धेरै रमायौँ हामीहरू होइन त्यसले गर्दा अलिक दम्बी हामीलाई बनायो तर पनि राज्यका लागि नेकपा एमालेले जति गरेको छ अरू राजनीतिक दलले त्यति योगदानहरू गर्न सकेका छैनन् कुनै पनि दृष्टिकोणले त्यो बन्दुक बोकेर कोही मान्छे मार्दैमा चाहिँ योगदान गरेको भने ठहरिँदैन त्यो नेपाली काङ्ग्रेसले पनि उदार अर्थतन्त्र भनेर होइन तपाईँको चाहिँ भए जति सबै कल कारखाना उद्योगहरू चाहिँ बेच्ने र त्यो बेच कल कारखाना उद्योग धन्दाहरू सबै बेचेको छ रोजगार सबै बन्द गराइदिएको छ हामीले गल्ती गऱ्यौँ भनेर गल्ती महसुस गर्दैन क्या सबभन्दा ठुलो कुरा कुनै कालखण्डमा गल्ती कमजोरीहरू भए तर ती गल्ती कमजोरीहरूलाई स्वीकार त गर्नु पर्यो नि बाबा गल्ती भयो अब हामी दोहोऱ्याउँदैनौँ भने हामीले गल्ती नै गरेका छैनौँ भने मूर्खहरू त्यो मूर्खहरू मान्छेहरूले चाहिँ राज्य सञ्चालन गरेको देखियो क्या त्यसले गर्दा पनि हाम्रो चाहिँ यो दुर्दशा भएको हो राज्यको चाहिँ दुर्दशा भएको हो अब यसलाई योबाट बचाउनको लागि राज्यलाई बचाउनको लागि नेकपा एमाले फेरि पनि म भन्छु अलिक भिन्न ढङ्गले हामीहरू सोच्दैछौँ सोचेर हामीहरू चाहिँ जनताको नजिकमा गएर जनताहरूलाई जनताका पिर मर्कामा साथ पनि दिँदै अगाडि बढ्ने नीतिका साथ हामीहरू अगाडि बढेका छौँ अहिले हामी नेकपा एमाले पार्टीको तर्फबाट ओडावडामा ओडाका अधिवेशनहरू गरिरहेका छौँ त्यो ओडा अधिवेशनको माध्यमबाट हामी त्यो ओडावासी जनताहरूका दुःख सुखका विषयवस्तुहरू पनि हामीहरू समेटिरहेका छौँ त्यहाँ हामी त्यहाँका राजनीतिक प्रतिवेदनहरू के चाहिँ त्यहाँ छन् राजनीतिक रूपका समस्या आर्थिक रूपका समस्या अन्य प्रकारका समस्याहरू कस्ता खालका समस्याहरू छन् त्यो पनि सङ्कलन हामीहरू गरिरहेका छौँ अहिले हामी टोल टोलमा पसिरहेका छौँ अहिले टोल अधिवेशनहरू गरिरहेका छौँ ओडा अधिवेशनहरू गरिरहेका छौँ यसरी हामी टोल ओडाका चाहिँ समस्याहरूलाई पनि लिएर अब पालिका हुँदै जिल्ला हुँदै हामीहरू चाहिँ अधिवेशनहरूलाई सम्पन्न गर्ने र हाम्रा पार्टी सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाउने र तिनको माध्यमबाट जनताका घर घरमा गएर सकेसम्म आन्दोलनको माध्यमबाट या अन्य कुनै माध्यमबाट यो सरकारलाई विस्थापित गर्ने र राज्यलाई बचाउने त्यो भएन भने पनि 2084 सालमा चाहिँ कुनै पनि शर्तमा नेकपा एमालेको एकल बहुमत सरकार बनाउने भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ अहिले अब एउटा महत्त्वपूर्ण सन्दर्भ जोडौँ पूर्व राजा ज्ञानेन्द्र शाहको सन्दर्भ लिएर तपाईँकै पार्टीका अध्यक्षले केही दिन अगाडि बोलेको संवाद हजुर के बोल्नुभयो फेरि 2058 सालपछि त देशमा राजै थिएन कसले राजा थियो भनेर चाहिँ उहाँले चाहिँ जुन अभिव्यक्ति दिनुभयो उहाँ जस्तो नेताले उहाँ जस्तो पूर्व प्रधानमन्त्रीले बोल्ने शब्द हो त मतलब ज्ञानेन्द्रको काल उनले ज्ञानेन्द्र राजै मानेन राजै थिएन भनिदिनु ज्ञानेन्द्र किन राज्यले उहाँले राजा त मानेको होइन यस्तो हो अब ज्ञानेन्द्रको हकमा ज्ञानेन्द्रलाई चाहिँ अब एउटा प्रणाली अन्तर्गत राजा थिए भन्दा त हुन्छ तर मेरो व्यक्तिगत अब त्यो बेलामा जुन ढङ्गले राजा बने ज्ञानेन्द्र जसरी राजा भयो जीवेन्द्र राजा त राजा थिएन अब होइन राजा थिएनन् भन्न त मिलेन होइन राजा थिए एउटा प्रणालीको अन्तर्गत आए तर ज्ञानेन्द्र शाहलाई के हुन्छ नि यस्तो क्या तपाईँलाई चाहिँ कुनै पनि पदमा जबरजस्ती गएर बस्नु या पदीय दायित्व लिनु एउटा पाटो भयो तर भावनात्मक ढङ्गले र व्यवहारिक ढङ्गले सबैले मानिदिनु र पाच समाजमा पाच्चे हुनु दोस्रो कुरा हो ज्ञानेन्द्रलाई राजाको रूपमा हेर्न सकिने या पाच्चे चाहिँ नेपाली जनताले गरेको अवस्था चाहिँ होइन अनेस्टली भन्नुपर्दा अहिले पनि नेपाली जनताको मनमा दिमागमा छ हेर्नुहोस् सबैको मनमा छ ज्ञानेन्द्रकै कारणले गर्दाखेरि त्यो सम्पूर्ण राजा त्यो चाहिँ वंश चाहिँ नष्ट भएको हो भन्ने नै नेपाली जनताको मनमा छ अस्ति चाहिँ अब ज्ञानेन्द्रले नहुन पनि सक्छ भलै होइन रहेछ भनेदेखि अब त्यो मलाई पाप नलागोस् तपाईँहरू अनुसन्धान गर्नुहोस् नहुन पनि सक्छ तपाईँको जिम्मामा छ अनुसन्धान नगर्ने अरूलाई अब यस्तो छ यो तपाईँ सरकारमा जानु भएन यस्तो छ सरकारले मात्रै नेपालको सत्ता सञ्चालन गरेका छैन नि सर समस्या त्यहाँनिर हो नि अब होइन अब मारेको कसले त
मारेको चाहिँ कसले त कसले बताइदिनु ज्ञानेन्द्र कि बुढी त्यही थिइन् ठिक छ त्यसको अनुसन्धान कसले गर्दै राज्यले गर्ने हैन सुन्नु न ज्ञानेन्द्रकी श्रीमती त्यही थिइन् उनलाई पनि गोली लागेको थियो क्यारेको पिडुलातिर ज्ञानेन्द्रको छोरो पारस त्यही थिए लगायतका ज्ञानेन्द्रका परिवार त सबै बाँच्या छन् त त्यहाँ होइन उनीहरूलाई थाहा हुनु पर्यो नि त कसले मारेको भनेर जेलमा हाले भएन नि त पाप्रो लगेर हाल्नु पर्यो नि पर्थ्यो तर अब हालेका छैनन् अब त्यो त राज्य त्यो शक्ति हुनु पर्यो सरकारमा जानुभयो पटपट जानु भएको छ एमाले अधिकार जम्मै तपाईँलाई दिएको छ नेपाली जनताले अनुसन्धान गर्नु होइन त्यो त अब नेकपा एमालेको पनि आफ्नो कमी कमजोरी छँदैछ नि त्यो अब ज्ञानेन्द्रको कुरा छोडिदिनु न हाम्रै मदन भण्डारीको चाहिँ अनुसन्धान गर्न सकेन हाम्रो सरकार तपाईँको पार्टीको अध्यक्षले बोलेको सम्भावना त्यसमा हामीलाई दुःख लागेको छ हेर्नु त्यो दुःख लाग्दो कुरा हो सरकारले हिम्मतका साथ काम गर्नुपर्छ अगाडि बढ्नुपर्छ यस्ता खालका कुरालाई अनुसन्धानको दायराभित्र ल्याउनुपर्छ यसरी चाहिँ यो राजालाई ज्ञानेन्द्रलाई चाहिँ उफ्री हिँडेर दिइरहनु यो चाहिँ लोकतन्त्रको नाममा या गणतन्त्रको नाममा या व्यक्तिगत स्वतन्त्रताको नाममा मानवाधिकारको नाममा यस्तो उच्छृङ्खलपन चाहिँ ज्ञानेन्द्र शाहले गरिरहनु चाहिँ उचित हो जस्तो मलाई लाग्छ ज्ञानेन्द्र शाह के उच्छृङ्खलपन गरेको छ ल भन्नु प्रश्न पार्नु तपाईँको पार्टी चाहिँ जिस्काइ राख्ने तपाईँको पार्टीमा म फेरि भन्दैछु तपाईँको पार्टीका अध्यक्षले बोलेको संवाद बिचरा ज्ञानेन्द्रले कसैलाई गोली चलाएको होला हो त त्यो कसैले अपराध गरी आफू राजा बन्ने भने पनि उहाँले सङ्केत गर्नुभएको थियो अनि तपाईँलाई विश्वास लाग्छ त्यो त्यसको अनुसन्धान गर्नुहोस् न अनुसन्धान गर्ने पाटो कस्तो अहिले कसले अनुसन्धान गर्नु तपाईँ सरकारमा किन अनुसन्धान गर्नुभयो किन केपिओलाई मात्रै भन्नुहुन्छ प्रधान प्रचण्ड पनि अहिले हिमालयको नेता सोध्दैछ कि तपाईँले तपाईँको अध्यक्षले भने तपाईँले सोध्दैछु अहिले केपिओली प्रधानमन्त्री कि प्रचण्ड प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुन् प्रचण्डले पनि बोली किन गर्नु भएन भन्ने कुरा त आउला नि त प्रचण्ड कम्प्लिट पनि भन्दै हुनुहुन्छ त अनुसन्धान गर्ने भनेर अब कति गर्नुहुन्छ हेरौँ न तपाईँको नेतामाथि पनि आरोप लाग्छ आरोप प्रत्यारोपमा जाने कि नजाने भन्ने विषयवस्तु एउटा रह्यो होइन मैले अघि नै तपाईँलाई भनिसकेँ मेरो व्यक्तिगत धारणा हो यी सबै खालका घटनाहरूको अनुसन्धान सही ढङ्गले हुनु पर्थ्यो र त्यसको निष्कर्ष एउटा निस्किनु पर्थ्यो र अपराधीहरू जेल जानु पर्थ्यो यो कुरामा व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भनेदेखि म स्पष्ट छु दासढुङ्गाको पनि अनुसन्धान गर्न सकिएन त्यो कमजोरी भएकै हो नेकपा एमाले पनि गर्न सकेन के कारणले गर्न सकेन त्यो तपाईँहरूलाई थाहा छ अलिअलि त्यो गर्दा चाहिँ के गर्नु पर्थ्यो कसरी गर्न सकिन्थ्यो नेपालको अनुसन्धान गर्ने भने त कसले केपी ओलीले गरेर कापी कलम लिएर गरेर अनुसन्धान गर्न त सक्दैनन् बिचरा गर्ने त पुलिसै हो गर्ने त आर्मी नै हो गर्ने त यहाँका कर्मचारी नै हुन् या यहाँका न्यायाधीशहरू नै हुन् होइन बनाउने समिति पनि तिनीहरूकै हुन् तर ती कोही पनि तयार छैनन् ती चिज त्यो चिजलाई अनुसन्धान गर्नको लागि अब नाम मात्रको अनुसन्धान गर्ने हो भने त एउटा समिति बनाइदियो 2-4 लाख रुपियाँ पैसा दियो उनीहरूलाई एउटा निर्णय बना लेखेर लिएर आउँछन् कुरो सकिन्छ तर यो देशमा त्यस्तो खालको तपाईँको चाहिँ आत्मबल भएका व्यक्तिहरू नै छैनन् जसले न्याय मर्न नदिउन् के न्यायालयको न्यायाधीशले अपराध गरिरहेको हुन्छ न्याय एउटा चाहिँ तपाईँको न्यायाधीशको श्रीमती मैले न्याय पाइनँ भनेर कहिलेकाहीँ चाहिँ शरीरमा आगो लाउँछु भन्दै अदालततिर कुदिरहेको देखिन्छ यो देश यस्तो छ प्रधानमन्त्रीको थोरै सम्भाजन प्रधानमन्त्री पनि के भने अब म 58 सालको अनुसन्धान गर्छु राजपरिको जुन हत्या भयो भनौँ त्यो गरिहाल्यो रहस्यमा छ त्यो पनि गर्छु प्रधानमन्त्रीको सुन्नु न यो प्रधानमन्त्री त्यहाँ किन पाउने अझ फर्स्ट भयो त्यहाँ किन पाउने एन्जेल काण्ड यहीँ छ यत्र काण्ड हुँदा 58 किन पाउने त्यसपछि गरोस् न 58 अब सबै काम सकिसक्यो 58 बाँकी हुन्छ कुरा गर्नु ललिता निवास गरिहाले देखिहाल्यो भुटानी शरणार्थी देखिहाल्यो एनसिएल देखिहाल्यो यावत सबै कुराहरू त हामीले देख्न बाँकी केही पनि छैन नि अनुसन्धान कसरी गर्दा मात्रै बाँकी 58 प्रचण्डले अनुसन्धान कसरी गर्दा रहेछन् र अनुसन्धानको निष्कर्ष कसरी निस्किँदो रहेछ बेला बेला हाम्रा अहिलेका गृहमन्त्री पनि कुर्लिरहेका हुन्छन् यार यसरी प्रतिशोधको राजनीति गर्न पाइन्छ भने के अरे प्रचण्डलाई रिस उठ्यो भने त्यो मान्छे गयो त्यो बर्बाद भयो प्रचण्ड खुसी भयो भने त्यो मान्छे चाहिँ बच्यो यो त प्रचण्ड त भगवान् शिवजी जस्ता त्यो किताबमा पढ्न पाउँछौँ नि हामी धर्म ग्रन्थमा यसो गएर हात यसो गरिदियो चाहिँ बचिहाल्यो मान्छे श्राप दियो मान्छे मरिहाल्यो भने जस्तो हुने भयो त अहिले त तपाईँको थरथर हामी हुनु पर्यो सबै अब यहाँ आएर मैले प्रधानमन्त्रीको विरोध गरिरहेको छु तपाईँको चाहिँ अर्को के भन्छ त्यो गृहमन्त्रीको विरोध गरिरहेको छु अब यो अन्तर्वार्ता उनीहरूले सुने भने अब मलाई पत्ता लगाउन थाल्छन् भन्ने डर हुने भयो यहाँ त बाँच्नै गाह्रो हुने भयो यो त प्रधानमन्त्री र गृहमन्त्री यो पुलिस जसका हातमा छ नि त्यो मान्छे त भगवानै हुने भयो यहाँ यो पुलिसले स्वतन्त्र अनुसन्धान गर्दै गर्दैन कसैलाई पनि निम्छराहरूलाई गर्छ चोरलाई गर्छ अलिअलि लुटेराहरूलाई गर्छ यताउता भएका निम्छरा समाजमा अलिकति नाम नचलेका कोही व्यक्तिहरू छन् भने पुलिसले पनि त्यसलाई राम्रो ढङ्गले अनुसन्धान गर्ने न्यायालयले पनि त्यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ न्याय दिने तर अलिकति चाहिँ बलियो व्यक्ति
अलिकति उनीहरुको नजिकको व्यक्ति भयो भने न त्यो पुलिसले अनुसन्धान गर्न सक्छ न कारबाही गर्न सक्छ न कसैले कारबाही गर्न सक्छ यो भन्दा स्वेच्छाचारी ढंगले सञ्चालन भएको राज्य त संसारमा कहीँ छदै छैन अहिले हेर्नुस् अब अन्तिममा त्यसो नेपाली अब नेकपाले कसरी अगाडि बढ्छ अन्तिममा चाहिँ नि अबको नेपाली नेकपा भनेको अभियान मैले अघि पनि भने यो कुरा नेकपा एमाले अहिले तलबाट काम गर्नुपर्छ भन्ने मनस्थितिमा पुगेको छ हाम्रो तलको जग अलिअलि बिग्रेको हो कि हाम्रा कार्यकर्ताहरू अलिकति अनुशासनहीन भएका हुन् कि हामीले सही ढङ्गले पार्टी सञ्चालन गर्न नसकेको हो कि कार्यकर्ताहरूलाई सही ढङ्गले परिचालन गर्न नसकेको हो कि भन्ने कुरा अस्तिको हाम्रो मिसन ग्रास रुटको अभियानको माध्यमबाट पनि हामीले त्यहाँ त्यो ढङ्गका सल्लाह सुझावहरू पाएका थियौँ र अहिले हामीले टोल र ओडाहरूका अधिवेशन गर्दै गर्दाखेरि तल गएर अधिवेशनहरू गर्दै गर्दाखेरि त्यो कुरा हामीले पाइरहेका छौँ र त्यहाँदेखि नै हामीहरू हाम्रा कार्यकर्ताहरूलाई अलिकति सचेत बनाएर राष्ट्रप्रति कुन ढङ्गले राष्ट्रको दायित्व हामीले वहन गर्नुपर्ने हो राजनीति भनेको चिज के हो राजनीति भनेको चिज समाजसेवा हो कमाउने भाँडो होइन कमाउने थलो होइन तपाईँ राजनीति गर्न सक्नुहुन्छ भने हाम्रा कमिटीहरू पनि धेरै ठुला ठुला भद्दा भद्दा भए टोलका कमिटी ओडाका कमिटी 31 35 सदस्यहरू छन् तिनलाई पनि अहिले हामी चाहिँ के गर्न लागिरहेका छौँ जसले तपाईँको साँच्चीकै राजनीतिक अध्ययन गर्नुभएको मान्छे चाहिँ समाजलाई पढ्नुभएको छ त्यस्ता व्यक्तिले समाजको नेतृत्व गर्नुपर्छ र त्यस्ता त्यस्ता खालका व्यक्तिहरूबाट थोरै सङ्ख्यामा कमिटीहरू निर्माण गर्नुपर्छ र तिनीहरूको माध्यमबाट चाहिँ जनता र त्यो त्यो ठाउँको समाजलाई ड्राइभ गर्नुपर्छ नेकपा एमाले नेतृत्व लिनुपर्छ भनेर हामीहरू चाहिँ अहिले अगाडि बढिरहेका छौँ र त्यसैको माध्यमबाट हामी आन्दोलन गर्नु परे पनि या अन्य कुनै त्यस्ता खालका कार्यक्रमहरू गर्नु परे पनि त्यो गर्छौँ र यो गठबन्धनको सरकारलाई हामी परास्त गरेर नेकपा एमालेको एकल सरकार निर्माण गर्छौँ हस् यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी विदा हुन चाहन्छु नमस्कार तपाईँ र तपाईँको टेलिभिजनलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू भेरी मच हस् दर्शकबिन आजका अतिथिले भने जस्तै जनतासँग जोडेर काम गर्न सक्नुपर्छ एमाले मात्र हामी सबै राजनीतिक दलहरू एक ठाउँमा भएर अब देश विकासमा दौड्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन्स अफ द कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट विदा हुन चाहन्छु नमस्कार